नमस्कार साथीहरु, म सबिन। स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल आवर टेक्निकल नलेजमा। साथीहरुले अगाडिको भिडियो हेरेर थाहा पाइसक्नु भयो होला आजको भिडियो के बारेमा छ भनेर। साथीहरुले यदि टिकटक चलाउनु हजुरले टिकटक चलाउनु हुन्छ भने टिकटकमा देख्नु भएको होला यस्तो खालको भिडियो आजभोलि टिकटकमा निकै नै ट्रेन्डमा चलिरहेको छ र भाइरल भइरहेको छ। हर कोही मान्छेहरुले यस्तो खालको भिडियो बनाइराख्नु भएको छ। यदि हजुरहरुलाई यस्तो खालको भिडियो एडिटिङ गर्न आउँदैन भने म यो भिडियोमा हजुरहरुलाई यो खालको भिडियो कसरी एडिटिङ गर्ने भनेर बनाएर गरेर देखाउने छु। यदि साथीहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अल गरिदिनु होला। मेरो च्यानलमा यस्तै नयाँ खालको भिडियोहरु आइरहनेछ। साथीहरुले त्यसको लागि हजुरहरुको मोबाइलमा एउटा क्यापकट भन्ने एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। यदि हजुरहरुको मोबाइलमा क्यापकट छ भने क्यापकट डाउनलोड गर्नु, छ भने छ, छैन भने क्यापकट छ भने छ, छैन भने क्यापकट भन्ने एप एउटा डाउनलोड गर्नु होला। म हजुरहरुलाई मेरो मोबाइलबाट कसरी एडिटिङ गर्ने भनेर देखाउने छु। ल त साथीहरु ढिलो नगरिकन लागौ अब मोबाइलको स्क्रिनतर्फ। क्यापकटलाई ओपन गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ हजुरहरुले न्यू प्रोजेक्ट भनेर दिएको छ। न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् र यहाँ कुनै पनि एउटा हजुरहरुलाई कुन भिडियोमा गराउनु छ त्यो भिडियोलाई सिलेक्ट गर्नु होला। मैले चाहिँ मेरो भिडियो नभएर अर्कै मान्छेको भिडियो गरेर राखेको छु। म त्यो भिडियोमा हजुरहरुलाई गराएर देखाउने छु। एउटा भिडियो क्लिक गरेर यहाँ एड भन्ने दिएको छ, एडमा क्लिक गर्नु होला। अब यो भिडियो अहिले कस्तो छ हजुरहरुलाई प्ले गरेर देखाउँ। अहिले यो भिडियो यस्तो छ, यसरी चलिरहेको छ। म अब यो भिडियोलाई हजुरहरुलाई एडिटिङ गरेर देखाउने छु। त्यस्तै चलिरहेको त्योमा बनाएर देखाउने छु। यहाँ त्यसको लागि हजुरहरुले यहाँ तल साइडमा देख्न सक्नुहुन्छ एडिट। त्यो एडिटमा क्लिक गरिसकेपछि हल्का यता साइडमा स्क्रल गर्नुस् लेफ्ट साइड। यहाँ देख्न सक्नुहुन्छ स्टाइलमा क्लिक गरिसकेपछि यहाँ फ्रिज फ्रेम भनेर दिएको छ एउटा। यो फ्रिज फ्रेममा क्लिक गर्नुस् र यहाँ दिएको छ यसलाई हजुरहरुले 100 पुग्न दिनुपर्ने हुन्छ। एकैछिन यसको लागि वेट गर्नुस्। यो 100 पुगिसकेपछि हजुरहरुको भिडियो अहिले चलिरहेको टिकटकमा चलिरहेको भाइरल भइरहेको ट्रेन्ड भइरहेको भिडियो त्यस्तै स्टाइलले यो भिडियो हजुरहरुको एडिटिङ हुनेछ। एकछिन यसलाई वेट गर्नु होला। भइसकेको छ। एडिटिङ भइसकेको छ। यहाँ तल देख्न सक्नुहुन्छ यहाँ राइटको चिन्ह, यो राइटमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यो भिडियो प्ले गरेर हेरौँ अब कस्तो भएको छ भनेर। देख्न सक्नुहुन्छ हजुरहरुले यो भिडियो अहिले यस्तै खालको टिकटकमा निकै नै भाइरल भइरहेको छ। साथीहरु हजुरहरुले पनि यही तरिकाले आफ्नो मोबाइलमा रहेको क्यापकटबाट यस्तै तरिकाको भिडियो एडिटिङ गर्न सक्नुहुन्छ र एडिटिङ गराएर हाल्न सक्नुहुन्छ। यसको लागि हजुरहरुले अब एडिटिङ भइसकेको छ। यसलाई डाउनलोड गर्नको लागि यो साइडमा दिएको छ एउटा एरोको चिन्ह, त्यसमा क्लिक गरेर एक्सपोर्ट गर्न सक्नुहुन्छ। र यो यसरी 100 पुगेपछि एक्सपोर्ट हुनेछ र एक्सपोर्ट भएपछि हजुरहरुको ग्यालेरीमा जानेछ। अब ओके गर्नुस् र माथि डन दिएको छ, डन गरेपछि सेभ हुनेछ हजुर। यस्तै तरिकाले हजुरहरुले क्यापकटबाट यो तरिकाको भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। भिडियो एडिटिङ गरेर टिकटकमा हाल्न सक्नुहुन्छ। मेरो आफ्नो भिडियो नभएको हुनाले मैले हजुरहरुलाई देखाउनको लागि गराउनको लागि अरूकै भिडियो टिकटकबाट डाउनलोड गरेर गराएर देखाएको। यस्तै तरिकाले हजुरहरुले पनि क्यापकट एपबाट भिडियो एडिटिङ यस्तै तरिकाले एडिटिङ गरेर टिकटकमा हाल्न सक्नुहुन्छ। र हजुरहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। मलाई यस्तै भिडियो बनाउनलाई मोटिभेट हुने गर्छ। कृपया च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला। जसरी भए नि गरिदिनु होला है। अबे साले।